नमस्कार। पर्यावरण र वातावरण विकासको लागि हाम्रो प्रयास पर्यावरण टेलिभिजन हेरेर बस्नुहुने र विश्वभरि इन्टरनेटको मार्फत पर्यावरण एप र युट्युब च्यानलमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। आज पनि क्यामेरामा दीपक पर्जाको साथ म भुवन गतराज उपस्थित भइसकेको छु र पर्यावरण वातावरण र स्वास्थ्य शिक्षाको विषयमा कुरा गर्ने क्रममा आज पनि हामी यसै विषयमा कुरा गर्नको लागि आइसकेका छौँ र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा यस्तो व्यक्ति हुनुहुन्छ जो हुनुहुन्छ स्पष्ट वक्ता र विकृति कुसङ्गति विषय उठाउने व्यक्ति, चर्को विषय उठाउने वक्ता उहाँ नै हुनुहुन्छ। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ लोकनाथ चुडाल। लोकनाथ सर, यहाँलाई स्वागत छ। हजुर हजुर धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अहिलेको राजनीतिक अवस्था, अहिलेको वातावरण, अहिलेको विभिन्न यी विकृतिहरू, यी चाहिँ विसङ्गतिहरू देशका राजनीतिक त्यस्तै हेरौँ, त्यस्तै हरेक ठाउँमा हेरौँ, व्यापार व्यवसाय हेरौँ, त्यस्तै लथालिङ्ग छ। हजुर है होइन, अब यो सबै विषय के हो भने सबै विषयको एउटा वातावरण हुन्छ। प्राकृतिक रूपमा एउटा जीवनचक्र चल्ने एउटा वातावरण भयो। हजुर। त्यो जीवन व्यवहारलाई टेवा पुर्याउने अर्को वातावरण। हजुर। त्यस कारण जीवन व्यवहारलाई टेवा पुर्याउने राजनीतिक वातावरण भयो, त्यो पनि चाहिँ प्रदूषित भएर गए। त्यस कारण वातावरण पनि प्रदूषित नै उन्मुख छ। हजुर। जस्तै यहाँनिर हरेक कुरामा जोड्ने हो भनेदेखि जब हामीले जति पनि हावा पानी होइन हरेक कुरा खानेकुराहरूदेखि लिएर हरेक कुरा यी चिजहरू वातावरणमा गएर जोडिन्छ। आफ्नो स्वास्थ्य राम्रो राख्नको लागि, आफ्नो स्वास्थ्य राम्रो भयो भनेदेखि आफ्नो हरेक कुराहरू सोच्ने शक्तिदेखि लिएर विभिन्न कुराहरू आफ्नो कामहरूलाई अगाडि बढाउनको लागि सबै कुरा त पहिला त स्वस्थ रहनु पर्यो। त्यसको लागि वातावरण र त्यहाँनिर काम गर्नको लागि मानवीय वातावरण पनि राम्रो चाहिने हुन्छ। र वेस्टमा जोडिँदै गर्दाखेरि हजुरले धेरै आवाज उठाउँदै गर्दाखेरि यसमा चाहिँ यी वातावरणहरूका कुरा कहाँनिर गएर चाहिँ यसलाई चाहिँ हाम्रो नेपालमा त जति पनि भनिन्छ जलस्रोतको धनी देश, वन जङ्गलहरू छन् होइन, यहाँनिर प्राकृतिक रूपमै तपाईँको एकदम स्वच्छ हावापानी स्वच्छ वातावरण छ भनेर चाहिँ हामी भनिन्छ। तर दिन प्रतिदिन यी विकराल अवस्थामा नाजुक अवस्थामा गइरहेको अवस्था छ नि। होइन, आजको मानव समाजले, आजको विश्व मानव समाजले आफ्नो सुख समृद्धि अथवा आफूलाई आधारभूत रूपदेखि लग्जरियस भनौँ न त्यो उन्नत सुविधाका निमित्त प्रकृतिको प्रयोग भन्दा पनि विनाशकारी ढङ्गले प्रकृतिमाथि दोहन गर्दाखेरि पर्यावरण र वातावरणीय प्रभाव चाहिँ आज विश्वभरि खलबलिएको अवस्था छ होइन। अब जस्तो चाहिँ हामीले चाहिँ मानव जीवनले प्रयोग गर्न, मानव जीवनका सुख सुविधाका निमित्त जति पनि प्रकृतिले दिएका स्रोत साधनहरूको चाहिँ त्यसको सहज र समुन्नत प्रयोग भन्दा पनि विनाशकारी प्रयोगतिर चाहिँ मानव समाजमा, विश्वको मानव समाज चाहिँ त्यतातिर उद्धत भयो र एकदमै चर्को होडबाजीको रूपमा जाँदाखेरि तपाईँको चाहिँ रसायनको अधिकतम प्रयोग भयो होइन। उत्पादन प्रणालीदेखि लिएर धेरै कुरामा होइन, कृषि उत्पादनकै कुरा गर्नुहोस् या अन्य उत्पादनको कुरा गर्नुहोस् या आधुनिक विज्ञानले उत्पादन गर्ने नयाँ नयाँ कुराहरूको आविष्कारका निमित्त पनि रासायनिक चाहिँ प्रयोगहरू भए। त्यसमा चाहिँ विभिन्न रसायनहरूको चाहिँ घुलमेल भयो। त्यसले वातावरणमा दिने प्रभाव त चाहिँ नेगेटिभ थियो अथवा असरदार थियो। त्यो असर देखा पर्दै गयो, जसका कारणले होइन हामीले चाहिँ वन्य चाहिँ अब वनस्पति जन्य चिजहरू प्रयोग गर्दा पनि त्यो चाहिँ अलिक विनाशकारी ढङ्गले चाहिँ अगाडि बढ्यो होइन। अब वन जङ्गलको पनि चाहिँ संरक्षण हुने दिशामा गएन होइन। वन जङ्गलको एउटा जुन जीवन चक्र थियो त्यसमाथि मानवीय हमला भयो, अतिक्रमण भयो। त्यो अतिक्रमणको सजाय चाहिँ आज विश्वको मानव समुदाय नै बेहोरिराखेको छ। भला आधुनिक युगमा म समुन्नत भएँ, बडा सुखसयलको जिन्दगी छ भनेर एउटा चाहिँ असाध्यै उपल्लो चाहिँ अर्थोपार्जन गर्ने अथवा उच्च सम्पन्नताका मान्छेहरू, उच्च आधुनिक स्रोत साधनको प्रयोगकर्ताहरू भन्छन्। तर तिनीहरू आफै बन्द कोठाभित्र पनि निराशा र हतोत्साही जीवन छ उनीहरूको पनि। त्यो बाहिर व्यक्त हुँदैन तर आफैभित्र त्यो पीडाजन्य छ। त्यसकारण हामीले आजको विज्ञानले चाहिँ प्रकृतिको उपभोग गर्ने कुरामा पनि अलिकति चाहिँ त्यसको चाहिँ दोहनको बाटोतिर त्यसलाई संरक्षणको सँगसँगै त्यसको चाहिँ समुचित
प्रयोग गर्दाखेरि हजुर प्रकृतिमाथि पनि नोक्सान नहुने गरी प्रयोग गर्नु पर्थ्यो। तर चाहिँ त्यो प्रकृतिको सन्तुलन नै खलबलिने गरी त्यसको प्रयोग भयो। सँगसँगै विकासका अन्य औद्योगिक कुराहरूले पनि औद्योगिक कुराहरूबाट चाहिँ विभिन्न रसायनको चाहिँ उत्पत्तिले त्यसको चाहिँ निकास गर्नुपर्ने कुराहरू पनि समुद्रमा गए। समुद्रमा गएका जस्तो हामीले सिम्पल भनौँ, हामीले दैनित्य यो प्लास्टिकको जुन बजारमा किनमेलदेखि सारा कुरामा प्रयोग गर्छौँ, यो पनि हामीले चाहिँ फ्याँक्छौँ अथवा कहीँ लगेर गाड्छौँ, ढलमा जान्छ, बाटोबाट जान्छ, हावाहुन्डरीले उडाउँछ, लान्छ र त्यो खोला नाला आदि इत्यादिमा पुग्छ। त्यो अनेकौं घस्रणले त्यो चाहिँ माइक्रो लेभलमा टुक्रा टुक्रा हुन्छ र समुद्रमा पुग्दा माछाले त्यही आहार गर्छ अनि सी फुड मान्छेले उपभोग गर्छ अनि त्यही प्लास्टिक मान्छे कहाँ आइपुग्छ। त्यसकारण यसको मानवीय चाहिँ ठिक प्रयोग नहुँदाखेरि वातावरण सन्तुलन बिग्रियो। त्यसकारण वन जङ्गलको विनाश हैन, अब जस्तो चाहिँ यही रोडागिटी बालुवा यसकै चाहिँ उत्खनन हैन, यसको प्रयोग पनि अब सडकहरू चाहिँ बढी ताप्ने हैन, ढलानहरू ज्यादा हुने, घरहरू पनि ढलान हुने, यसले तापकै विकास गर्यो। ठन्डी भयो भने असाध्यै चिसो हुने चिज भए र गर्मी हुँदाखेरि असाध्यै तातिने चिज भए, त्यसले ताप पैदा गर्यो र प्राकृतिकको जुन एउटा चाहिँ हामी प्राकृतिक जीवन भन्छौँ, प्राकृतिक जीवनमाथि चाहिँ मानवीय व्यवहारले नै धक्का दियो। त्यसको संरक्षण पनि गर्ने दिशातिर मान्छेले सोचेन हैन। तत्काल के फाइदा हुन्छ, तत्काल मलाई के सुविधा हुन्छ अथवा मेरो पुस्तालाई कसरी आराम गर्ने भनेपछि त्यो प्रकृतिसँग जोडिएको त अरू जीवन पनि हुन्छ नि, मान्छेकै जीवन मात्रै पनि हुँदैन। त्यहाँ चाहिँ विभिन्न चाहिँ जनावरहरू हैन, किरा फट्याङ्ग्रादेखि यी सारा मानव जीवनका सहयोगी हुन्, फेरि उपयोगी हुन् हैन। अब तिनीहरूको पनि विनाश भयो र हामीले चाहिँ अब कृषिमै खेतीपातीमा पनि विभिन्न विषादीको प्रयोगले त्यो प्रकृतिमाथि प्रभावै पर्यो, मान्छेको आहार विहारमा प्रभाव पर्यो। त्यसकारण मानवीय शरीर पनि प्राकृतिक नभएर अलि बनी बनाऊ जस्तो चाहिँ हुने दिशातिर अगाडि बढ्यो हैन। जस्तो हाइब्रिडको रूपमा क्या, जसरी हामीले कृषिजन्य पदार्थ अथवा चौपाया पन्छी लगायत यो हाइब्रिड उत्पादन गर्छौँ नि, मान्छे पनि नपत्याउँदो गरी हाइब्रिड हुन थालिसक्यो अहिलेको अवस्थामा। त्यसकारण वातावरणको प्रभाव चाहिँ यहाँ छ। त्यसकारण यो वातावरणलाई चाहिँ सन्तुलित राख्न अति विकासशील राष्ट्रहरूले चाहिँ ठुलो लगानी गर्न पर्छ। कम विकसित मुलुकहरूले त प्रकृतिमा माथि त्यत्रो आक्रमण गरेका छैन। जस्तो नेपाल भनौँ हैन, दक्षिण पूर्वी एसियाका धेरै मुलुकहरू भनौँ, दक्षिण एसियाई मुलुकहरू भनौँ हैन। अब यस्तो विकासोन्मुख मुलुकहरूमा चाहिँ प्रकृति सुरक्षितै छ। तर पनि अब अहिलेको विकास प्रणालीले के हो त भन्दा त्यो पनि ठिक ढङ्गले हैन, वन जङ्गलको संरक्षण गरेर अथवा हामीले चाहिँ घर बनाउने, हिजो जुन एउटा चाहिँ विहङ्गम रूपमा चाहिँ कृषि उत्पादन हुँदा हरियाली वन जङ्गल त्यसले प्रवर्धन गर्दा वातावरण सन्तुलित थियो, राम्रो थियो। तर अहिले त्यो पुरै कटअप भयो र चाहिँ कृषिमा पनि अनेकौं किसिमका रसायन चाहिँ बिउबाटै पनि प्रयोग हुने क्या, बिउमै रसायन हाल्ने सुरक्षित गर्नका निमित्त हैन, अनि बिउ उम्रिन पनि रसायन प्रयोग गर्ने, अनि त्यसबाट उत्पादन बढी लिन पनि रासायनिक मलहरूको प्रयोग गर्ने भने त रासायनिक तत्त्वकै प्रयोग हुने हो भनेपछि त्यो प्रयोगले चाहिँ उम्रिने झारहरू नउम्रिने र त्यो रसायनको प्रभावले चाहिँ अर्को खालको चाहिँ त्यस्ता चाहिँ वनस्पतिजन्य चाहिँ चिजहरू उम्लिने, त्यसले वन जङ्गल बोट बिरुवामा पनि प्रभाव पार्ने हैन। र त्यसले जुन दिनुपर्ने नेचुरल अथवा प्राकृतिक हैन, त्यो स्वचालित प्रकृतिको एउटा जो नियम छ, आफ्नो चाहिँ प्रकृतिको जीवन चक्र छ, त्यो चक्र चाहिँ अवरुद्ध भयो र त्यसो हुँदा स्वत चाहिँ वातावरणीय प्रभावहरू आज मान्छेले बेहोर्दैछ। मान्छेको सँगसँगै यसको कारण चाहिँ मान्छे हो हैन, सर्वश्रेष्ठ प्राणी पनि मान्छे र प्रकृतिको दोहन र विनाशक पनि मान्छे हो। आज जति पनि पर्यावरणीय अवस्था चाहिँ बिग्रिँदैछ अथवा वातावरणीय प्रभावहरू अथवा वातावरणीय प्रदूषणहरूको चाहिँ केन्द्रबिन्दु मान्छे हो। मान्छेका कारण चाहिँ त्यो त्यसको चाहिँ नेगेटिभ प्रभाव चाहिँ प्रकृतिमाथि पर्दो छ। जस्तो अब खोला नालाहरूको पनि चाहिँ एक खालको दोहन सुरु भएको छ हैन, बगरहरू खोतल दिने, खोला गहिराईमा जाने, त्यसले चाहिँ बाढी पहिरो, वन जङ्गलको विनाशले बाढी पहिरो निम्त्याउने अनि रुखो पाखाहरूमा चाहिँ नआउने, त्यसले गर्दा
समुद्रमाथि पनि हजुर हाम्रो चाहिँ सबैभन्दा पानीको धेरै स्रोत भनेको त समुद्र हो। समुद्रमा पानी नहुने भने पनि हाम्रो मौसममा चाहिँ अत्याधिक फरक पर्छ होइन। त्यस कारण त्यो समुद्रको पनि चाहिँ गहिराई अथवा समुद्रका भागहरू पनि चाहिँ कङ्क्रिटहरू चाहिँ त्यो मसिनो रूपमा जाँदै समुद्र पनि पुरिँदै जाने, माथि उठ्दै आउने। अब त्यसको प्रभाव चाहिँ यो तापको विकासले अथवा चाहिँ तापक्रमको चाहिँ तीव्र उच्चतम लेभलले अथवा बिन्दुले होइन, तापको उच्चतम बिन्दुले गर्दाखेरि हाम्रा हिमालहरू पनि चाहिँ पग्लिँदै जाने, हिमालमा हिउँ नबस्ने, यी सबै कुराहरूको प्रभाव चाहिँ आज मान्छेको कारण हो यो होइन। मान्छेले आफ्नो आधुनिक ढङ्गको सुख सुविधा निर्माण गर्दा प्रकृतिमाथि ज्याजती नै भनौँ क्या गर्ने भयो र त्यसको संरक्षण अथवा त्यो सन्तुलन कायम गरिराख्न पनि हरेक राज्यहरूले हाम्रो नेपालले मात्रै होइन संसारका राज्यहरूले पनि एउटा घर बनाउँदाखेरि अलिकति बढी जमिनको क्राइटेरिया बनाउनु पर्थ्यो, जसले एउटा घर बनाउँदा पनि साधारणतया एउटा दुईटा वृक्ष चाहिँ हरेक घरमा भइदिया भए पनि आज यो चाहिँ कङ्क्रिटको सहर पनि केही हरियाली देखिन्थ्यो क्या। आज त्यो पनि शून्य छ भनेपछि यसले गर्मी हुँदा असाध्यै गर्मी हुने, हावा पनि तातो खालको चल्ने, चिसो नचल्ने होइन। वन जङ्गल र हाम्रो चाहिँ सहरी क्षेत्रको बजारको हावामै फरक छ र त्यसमा चाहिँ धुलोहरू मसिनो मसिनो अणु विभिन्न रोग व्याधि त्यो मान्छेको शरीरमा चाहिँ डाइरेक्ट पस्ने होइन। यी कुराले रोग व्याधि बढाउने यावत कुराले चाहिँ वातावरणको संरक्षणमा अथवा यो वातावरण विषयमै विज्ञ ढङ्गले असाध्यै धेरै अनुसन्धान गरेका अन्वेषक वातावरणविदहरूबाट सल्लाह लिएर राज्यले एउटा चाहिँ गतिलो नीति नबनाउँदा अनि विश्वभरिकै, नेपाल मात्रै होइन भारतको पनि कुरा भयो, सम्पूर्ण राष्ट्रहरूको, संसारकै राष्ट्रको र औद्योगिक राष्ट्रहरूले त त्यसमा उच्चतम लगानी गर्न पर्छ होइन। नभए भोलि यो हिम श्रृङ्खलाहरू चाहिँ नहुँदै जाने हो भने हिमालयहरू चाहिँ विस्फोट हुने खतरामा पुग्दा त संसार ध्वस्त हुने अवस्थामा पनि पुग्छ र यो वातावरणीय प्रभावको चक्रले त्यो विनाश निम्त्याउँदैन भन्ने कुरामा चाहिँ आश्वस्त रहन सकिँदैन। र जस्तै यो भन्दै गर्दाखेरि हरेक कुरा वातावरण जोडिँदै गर्दाखेरि नेपाल भनेको एउटा पर्यटन क्षेत्रमा यहाँ त बहुजातिक, बहुधर्मिक, बहुसांस्कृतिक होइन विभिन्न भनेर हरेक कुरा मठ मन्दिर भए, विभिन्न पुराना सम्पदाहरू, पुराना जति पनि हाम्रो धर्म संस्कृतिहरू छन्, यसले भरिएका देश हो। विदेशबाट आउने पनि हाम्रा जति पनि पुराना सम्पदाहरू भए, पुराना हाम्रो विभिन्न जात जातिका धर्म संस्कृतिहरूको हरेक हाम्रो चाडपर्वहरू हुन्छ। यसको लागि त्यति मात्रै नभएर विभिन्न यहाँनिर भनेको चाहिँ अब नेपाल अरे एसियाकै टप लाइट अफ एसिया भनेर चिनिने भनेको हाम्रो गौतम बुद्ध होइन, ती भए, जस्तै हिमालहरू भए, यस्ता यस्ता चिजहरू छ। र कतिपय विज्ञहरूले भन्नुहुन्छ कि यहाँनिर हाम्रो विश्वभरिको धेर मात्रै होइन 10% मात्रै पर्यटन मात्रै नेपालमा भित्राउन सकियो भनेदेखि नेपालका लगभग 2.5 करोड व्यक्तिलाई बसी बसी खाना पुग्छ भन्छन्। तर जति मान्छेहरू गफै मात्रै गर्छन्। यो चाहिँ यसलाई चाहिँ अब कार्यान्वयनमा ल्याउनको लागि गफ सबैले गर्छन्, कार्यान्वयनमा ल्याउनको लागि यसलाई किन चुकिरहेको छ? गफैले मात्रै अगाडि बढिराख्ने हो कि होइन? अब यसमा चाहिँ के छ भने यसमा पनि वातावरणीय कुरो छ, सांस्कृतिक सम्पदा, यो पनि एउटा वातावरण हो। समाजको त्यो चाहिँ स्वच्छ वातावरण, संस्कृतिप्रतिको एउटा शिक्षा, संस्कृतिप्रतिको चेतना, भाषाप्रतिको लगाव, यो चाहिँ भाषा छुट्टै हुने अथवा संस्कृति छुट्टै हुने हुँदैन। त्यो चाहिँ असाध्यै संस्कृतिविदहरूसँग सोध्नुभयो भने पनि भाषा, धर्म, संस्कृति यो तीनवटा चिजको चाहिँ अनुनिश्चित सम्बन्ध हुन्छ क्या। अनुनिश्चित हुने यी सबै, त्यो धर्म छुट्टै, संस्कार संस्कृति छुट्टै अनि भाषा छुट्टै भन्ने हुन्न। यो एउटा सभ्यताबाट यो तीनवटा कुराको निर्माण भएको छ होइन। त्यो भाषाले संस्कृतितिर र धर्मतिर दुवैतिरको समन्वयकारी भूमिका खेल्छ। तपाईँले भन्दै गर्दा हाम्रो देशमा चाहिँ असाध्यै र मलाई चाहिँ एउटा शब्द भन्न मन लाग्छ, हाम्रो नेपालमा चाहिँ अलौकिक संस्कार छ क्या होइन। आज तर त्यो मानव सभ्यताले आजको शिक्षामै त्यसलाई चाहिँ कटअप गरियो, शिक्षाबाटै त्यसको हत्या सुरु गरियो क्या। यहाँभित्र अन्तर्राष्ट्रिय शक्ति केन्द्र, अन्तर्राष्ट्रिय चाहिँ राजनीतिक दाउपेचको खेलखट्टो छ। कुनै पनि राष्ट्रलाई
कमजोर बनाउन अब यहाँ चाहिँ राजनीतिक विषय नै आउँछ हजुर। हैन कुनै पनि राष्ट्रलाई कमजोर बनाउन पहिलो कुरो त्यसको शिक्षामा हान्दिनु पर्छ शिक्षामा चाहिँ एट्याक गरिदिसकेपछि भाषा चाहिँ सिद्धिन्छ भाषा सिद्धिएपछि संस्कृतिमाथि आक्रमण गर्न सजिलो हुन्छ र धर्ममाथि पनि आक्रमण गर्न सजिलो हुन्छ अहिले हाम्रो देशमा चाहिँ राजनीतिक वातावरण यस्तो देख्दैछु म यो तीनटै कुरामा यो 28 सालबाट परिवर्तन गरिएको जो नयाँ शिक्षा भनियो यसैमै वैदेशिक डिजाइनमा हाम्रा यहाँका तत्कालीन शिक्षाविद अथवा तत्कालीन राजा महाराजाहरूको पनि सुझबुझ पुगेर त्यो निर्णय भएको मलाई चाहिँ लाग्दैन हैन अब शिक्षाविद संस्कृतिविदहरूको के राय छ त्यो म जान्दिनँ तर मैले व्यावहारिक पाटोबाट समाजलाई अध्ययन गर्दाखेरि मैले चाहिँ यो निष्कर्षमा पुग्छु किन भन्नुहुन्छ भने भाषा किल गरिदिएपछि संस्कृतिबारे पढाइ हुँदैन हैन इतिहास पढाइ हुँदैन धर्म संस्कृतिको बारेमा पढाइ हुँदैन अनि भाषा पनि हामी चाहिँ अंग्रेजी बोलेपछि चाहिँ असाध्यै सुगन्धित हुने त्यो अलौकिक मान्छे हुने त्यो चाहिँ यो धराको उत्कृष्ट मान्छे हुने भनेर समाजले व्याख्या गर्न थाल्यो तपाईलाई भनौं अंग्रेजी जान्न न तपाईलाई जरुरी छ न मलाई जरुरी छ क्या आवश्यक छैन हैन तर जान्दा नोक्सान छैन तर त्यो सिक्नै पर्छ अंग्रेजी भाषामा अब्बल हुनुपर्छ भन्ने बाध्यता छैन बाध्यता चाहिँ होइन अहिले विकसित देशमा हेर्ने हो भनेदेखि चाइना भए कोरिया भए जापान भए जर्मन विभिन्न देशमा यहाँबाट कामदार जाँदाखेरि पहिलो कुरो भाषा सिक्नु पर्ने भाषा भने अंग्रेजी जानेर हुन्थ्यो नि त किन जापानिज पढ्नु पर्यो कोरिया जान किन कोरियन नै पढ्नु पर्यो हैन उता चाहिँ हिब्रू किन पढ्नु पर्यो इजरायल जाँदा हैन त्यो भाषा पढ्नु पर्यो नि अरब जाँदा अरबियन किन पढ्नु पर्यो त इंग्लिश जानै हुन्थ्यो नि त्यसकारण हाम्रो समाजमा यति पनि चेत छैन भन्छु क्या म 21औं शताब्दीको समाज भनेको छ अनि अंग्रेजीमा जोड दिएको छ आफ्नो भाषा चाहिँ सिद्धियो क्या त्यसकारण हामीले हाम्रो भाषामा गर्व गर्नुपर्छ र हाम्रो भाषालाई जोड दिनुपर्छ र हाम्रो भाषा विकास गर्नुपर्ने ठाउँमा हाम्रो भाषाको संस्कृतिको धर्मसँग पनि आध्यात्मसँग पनि रिलेटेड हाम्रा शिक्षा मन्त्रीहरू हाम्रा शिक्षा सचिवहरू 73 तिरै ओम शब्दकोशबाट हटाउने निर्णय गरे अनि राज्यको शिक्षा व्यवस्थित गर्नेहरू यस्ता अपराधिक निर्णय गर्छन् म अपराधिक निर्णय भन्छु हजुर हैन त्यसकारण अब यो शिक्षा मुख्य कुरा हो अब पर्यटनको कुरा गर्नुहुन्छ भने संसारकै स्वर्गमा छौं क्या हामीसँग थोरै राजनीतिक वातावरण प्रशासनिक वातावरण सुरक्षाको चाहिँ वातावरण हो भने हामी संसारकै स्वर्गीय भूमि आनन्द भूमिमा छौं यो विलक्षण रमणीय कि संसार यति रमाइलो संसार छैन होला क्या हैन हाम्रा हिमालय पर्वतहरू हाम्रा तलाउहरू हाम्रा वनजङ्गलहरू हाम्रा चाहिँ पर्वत श्रृङ्खलाहरू हैन अब त्यो सँगसँगै आउँदा हाम्रो वैदिक सनातन सभ्यता भन्नुहोस् हैन यहाँको अब यो काठमाडौँ उपत्यका भित्रको बागमती सभ्यता अझ त्यसलाई अझ गहिराईमा भन्यो नेवा सभ्यता हैन अब यो सभ्यता भित्रको भाषा संस्कृति त्यहाँ भित्रका चाहिँ त्यो धार्मिक कला कौशल हैन त्यहाँको वास्तुकला हैन हस्तकला अब यी त अध्ययन गर्न विदेशीहरू यहाँ आउने हामी कहाँ त्यो राज्यले वातावरण बनाउनु पर्यो समाजलाई पनि त्यो दिशामा उन्मुख गर्नु पर्यो जस्तो किराँत सभ्यता झनै वैदिक सनातन सभ्यता सँगसँगै सभ्यता हो किराँत सभ्यता भन्ने आज किराँत सभ्यताको अध्ययन कसले गर्यो किराँत सभ्यता बारे जानकारी कसले गरायो कहाँ पढाइ हुन्छ हैन अब यस्ता सभ्यता बारे अध्ययन गर्ने संस्कृति तथा चाहिँ सभ्यता इतिहास संस्कृति हैन भाषा हैन यी सबै कुराको चाहिँ एउटा मात्रै विश्वविद्यालय भए पनि त हुँदो हो हैन इच्छुक मान्छेहरूले त त्यो कुरा एउटा चाहिँ बुढेसकालमा गएर पनि अध्ययन गर्ने रुचि भयो भने पढ्छ भनेपछि राज्यले त्यतातिर सोचेको देखिन्न सँगसँगै के छ भने वैदिक सनातन सभ्यता नेपालमा मात्रै होइन त्यो भारत सहित चाहिँ पश्चिमा एउटा चाहिँ डिजाइनमा अतिक्रमणको झन्डै 200-250 वर्षदेखि यसलाई चाहिँ आक्रमण गर्न सुरु भएको थोर बहुत अध्ययनमा त्यस्तो देखिन्छ हैन नेपालमै पनि भारतमै पनि हैन सूक्ष्म ढङ्गले र पछिल्लो समय चाहिँ यो 32-33 वर्षको पिरियडमा भनौं यो नेपालमा चाहिँ राज संस्था हटिसकेपछिको अवस्थामा चाहिँ तीव्र आक्रमण भयो र चाहिँ अझ गणतन्त्रको प्राप्तिपछि यो 16-17 को वर्षको बीचमा त अत्याधिक आक्रमण बढेर गयो
त्यसकारण नेपाली धर्म संस्कृतिमै प्रारम्भ हो। शिक्षामा त 50 वर्षको इतिहास भनिहालेँ, किनभने त्यो नेपालको संस्कार संस्कृति इतिहास र चाहिँ नेपाली यो माटोको यो चाहिँ सभ्यताको यहाँ भानुभक्तको चाहिँ कुरा गर्नुहोस् होइन, वेदव्यासको कुरा गर्नुहोस् होइन, त्योभन्दा अगाडि चाहिँ अब रामायण लेख्ने वाल्मिकीका कुरा गर्नुहोस् होइन, यी सारा चाहिँ पुरातन हाम्रा संस्कृतिविदहरूको अध्ययन र त्यो अध्ययनले त्यो निष्ठाले भन्यो हाम्रा चाहिँ राष्ट्रगुरु योगी नरहरिनाथ जसलाई भनिन्थ्यो उहाँकै विषयमा आज उहाँ आफैमा एउटा विश्वविद्यालय हो क्या, संस्कृति भाषा संस्कारको विषयमा योगी नरहरिनाथ नै एउटा चाहिँ युग पुरुष हो क्या। अब त्यो हाम्रो सम्पदा हो क्या योगी नरहरिनाथ पनि हाम्रो राष्ट्रको एउटा गौरवपूर्ण गुरु हो भनेपछि उहाँको बारेमा अध्ययन गर्ने उहाँको बारेमा खोजी गर्ने राज्यले लगानी गरेर गर्नु पर्थ्यो। त्यसकारण यी कुराले नभएपछि अब हामीसँग संस्कृति नहुने भाषा नहुने रीतिरिवाज परम्परा सबै कोल्याप्स भएर जाँदै जाने हो भने तपाईँ हामीसँगको पहिचान चाहिँ के हो क्या? पहिचान के हो त? मेरो स्वरूप त पहिचान होइन नि, मेरो संस्कार परम्परा भाषा संस्कृति रीतिरिवाज चाहिँ मेरो पहिचान हो क्या। त्यसकारण यो कुरा हेर्न आउने हो क्या विदेशीहरू, नेपालको संस्कृति नेपालको सभ्यता होइन, यहाँका मठ मन्दिर यही कुराको नेरोघेरोमा हेर्न आउने हो। त्यसकारण यहाँ चाहिँ युनेस्कोले सम्पदाको रूपमा घोषणा गरेका हाम्रा 7-8वटा क्षेत्र छन्, तिनको पनि मर्यादित विकास र संरक्षण छैन भनेपछि हामी कहाँ अहिले मलाई लाग्छ यो विषयमा त यो देशमा राज्य प्रणाली नै छैन। मलाई यो निर्धक्क भन्छु क्या। अब त्यो संस्कृति मन्त्रालयले गर्छ भन्ने छ, पुरातत्व विभाग भन्छ भन्ने छ, तपाईँ पशुपतिनाथकै हालत हेर्नुहोस्, बौद्धनाथको हालत हेर्नुहोस् होइन, ऊ त्यो बसन्तपुर चाहिँ दरबार स्क्वायरको हालत हेर्नुहोस्, त्यो पाटन भक्तपुर दरबार स्क्वायर चाहिँ त्यहाँ नगरपालिका र त्यहाँको चाहिँ चेतना भनौँ न त्यहाँको समाजले अलि हेर्न योग्य बनाएको छ होइन। पाटन केही सुधार भयो भन्ने सुनेको छु, अहिले पछिल्लो समय झन्डै 1-1.5 वर्षै भयो म त्यहाँ पुगेको छैन। तर काठमाडौँ लगायत यस्ता सम्पदायुक्त क्षेत्रहरूको वातावरण असाध्यै शान्त हुनु पर्यो, त्यहाँ डिस्टर्बेन्स हुनु भएन। त्यसको प्रचार समुदायदेखि लिएर राज्यदेखि लिएर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्नु पर्यो होइन। लुम्बिनी भयो होइन, गौतम बुद्ध नै कहाँ जन्मिया भनेर विवाद चलाइराखेको छ होइन। त्यो हल गर्न हाम्रो चाहिँ एकजना भाइ लाग्नु भएको छ अन्तर्राष्ट्रिय लेभलमा होइन। पासपोर्टमा बुद्धलाई राखौँ होइन, नोटमै बुद्धको राखौँ। त्यसकारण बुद्ध चाहिँ नेपालमै जन्मेका हुन्, नेपालको चाहिँ एउटा चाहिँ सम्पत्ति हुन्, सम्पदा हुन्, विभूति हुन् भन्ने ढङ्गले गएको छ। हाम्रा भिरकुटीका कथा होइन, कलाकार बलबाबुका कथा होइन, अरनिकोको होइन। अब यी सारा कुरालाई जगेर्ना गर्ने कसले त? राज्यले हो, त्यो संस्कृति मन्त्रालयले होला, अथवा त्योसँग जोडिएको एउटा पार्ट पुरातत्व विभागले होला। त्यो किसिमका फङ्सन लगेर जनतामा समाजमा जाने र शिक्षा नै हाम्रो चाहिँ माटो सुहाउँदो होइन नेपाली धराले खोजेको र नेपालको आवश्यकतालाई सम्बोधन गर्ने र आजको आधुनिक युगलाई पनि दिने र हाम्रो इतिहास धर्म रीतिरिवाज परम्परा होइन, हाम्रो चाहिँ किराँत सभ्यताको जगेर्ना गर्ने मन्दम संस्कृतिको विकास गर्ने हो भने पनि त्यो विश्वमा नमुना छ क्या। संसारमै त्यो अर्को संस्कृति त्यो संस्कृति भएको अर्को दुनियै छैन। मुन्दम संस्कृति क्या होइन, यो किराँत सभ्यतासँग जोडिन्छ होइन। किराँत धर्म भनौँ होइन, सभ्यता भनौँ होइन, किराँत संस्कृति भनौँ, त्यो मुन्दमसँग होइन। त्यस्तै अब नेवा सभ्यताको कुरा भयो होइन, त्यस्तै अब मगरहरूको छ होइन, गुरुङहरूको छ होइन। अब तराईतिर पश्चिम तराईतिर गयो भने थारूको होइन, पश्चिमको सिजा सभ्यताको कुरा छ, खस सभ्यताको कुरा, त्यहाँ मष्ट पूजाको कुरा छ होइन। यी सबै कुरालाई चाहिँ कलेक्टिभली गर्ने हो भने यो आकाश गङ्गामा चम्किने तारा जस्तो हो हाम्रो देश। तर यो देशमा जन्मिएको मान्छे आज एकमानो चामल जुटाउन इजरायलमा पुगेर मर्न पर्छ होइन, अमेरिका पुगेर मर्न पर्छ भनेपछि यो देशको राजनीति यो वातावरणको विकास गर्ने चाहिँ जसरी हाम्रो विश्वमा पर्यावरणीय अथवा विश्व वातावरण चाहिँ जुन धाराशाही दिशामा जाँदैछ त्यसको 4 गुणा धाराशाही चाहिँ हाम्रो सामाजिक राजनीतिक सांस्कृतिक परिवेश चाहिँ धुमिल हुँदैछ। यसले चाहिँ आन्तरिक द्वन्द्वको अवस्थामा पुर्याउँदैछ। यो चाहिँ देशका ठुल्ठुला चाहिँ अध्येताहरू होइन, अब उहाँहरूले आफूलाई ठामबाट
केही प्रयत्न गर्दै हुनुहुन्छ। डाक्टर मैले नामै लिएँ डाक्टर जगमान गुरुङ हजुर होइन, किराँत धर्मगुरु चाहिँ डाक्टर चन्द्रकुमार शर्माज्यूहरू होइन, अब बुद्ध धर्मका धार्मिक गुरुहरू अलिअलि लागेको पाउँछु होइन। अब एक थरी फेरि अलि असहिष्णु भएर अब हिन्दू धर्मका गुरुहरू चाहिँ त्यो संस्कृति र धर्मले नमागेको कुरा क्या, काहीँ काहीँ खुकुरी उचालेर नाच्ने काटिहाल्ने भन्ने हुन्छ। धार्मिक गुरुहरूले त्यसरी जान हुँदैन होइन। उहाँहरू पनि वैचारिक बहस गर्ने, मान्छेलाई संस्कारजन्य कुरामा उभ्याउने, हामी आफै नेपाली लडेर विजय प्राप्त कसको हुने हो? त्यसकारण यहाँ नेपालमा बस्ने सबै जाति, सबै कम्युनिटी, सबै समुदायले सोच्न पर्छ, म तपाईँको विरुद्ध लड्ने, तपाईँ मेरो विरुद्ध लड्ने हो भने विजय कसको हुने, कसको माटोको रक्षा हुने हो, कसको भाषा धर्म संस्कृतिको रक्षा हुने हो? त्यसकारण विदेशीहरूको यो इन्ट्रेस्टलाई पुरा गर्न दिनु हुँदैन। राजनीतिक रूपले चाहिँ हाम्रो संस्कृतिमाथि विकासका नाममा आएका योजनाहरूले पनि चाहिँ जसरी आजको विज्ञानले वातावरणमाथि जुन एउटा चाहिँ जघन्य किसिमको प्रहार गरेर प्राकृतिक चाहिँ एउटा प्रकृतिको चाहिँ सहज विकास र वातावरणमा चाहिँ जुन प्रकृतिको विकास, प्रकृतिले आफै निर्धारण गर्ने प्रकृतिको स्वधर्मीय वातावरण भनौँ न, स्वधर्मीय क्या, उसले प्रकृतिले मात्रै हो धर्म नछोड्ने। आज मान्छेले त छोडिसक्यो क्या होइन। आज त्यसैका कारण मान्छे चाहिँ विभिन्न रोग भय शिकार होइन, आतंक यो सब कुरा बेहोर्न परेको छ। यो प्रकृतिबाट विमुख भएर पनि हो क्या। मानव जीवन चाहिँ प्रकृतिलाई उछिनेर होइन, प्रकृति सँगसँगै जानुपर्छ। हाम्रा विकासहरू पनि प्रकृतिको चालमा हुनुपर्छ। त्यो भयो भने हाम्रो जीवन चाहिँ असाध्यै स्वस्थ पनि हुन्छ र त्यो हाम्रो जीवन चक्र पनि प्रकृतिको प्राकृतिक नियमसँग यसलाई के भनौँ समकक्षी जस्तो भएर जान्छ, समान रूपमा अगाडि बढ्छ। त्यस कारण प्रकृतिले पनि हामीलाई नोक्सान गर्दैन, हाम्रा कारण पनि प्रकृतिलाई नोक्सान हुनु हुँदैन। आज मानव जीवनको प्रयोग र यो विकासले गर्दा चाहिँ के हो भने आज वन्यजन्तुमाथि प्रहार भएको छ। त्यो प्रकृतिको एउटा हिस्सा लोप हुने खतरामा छ नि त होइन। जस्तो बाघ भालु हात्ती यिनीहरूको चाहिँ विचरण गर्ने क्षेत्रमा पनि मान्छेले अतिक्रमण गरेका छ। अनि तिनीहरूको विनाश भने पनि पर्यावरणीय असर हो क्या, ती पनि हाम्रा सहयोगी हुन्। जसरी वनस्पति पनि मासिँदै गएको अवस्था छ क्या। हिजो चाहिँ हामीले आजभन्दा 50 वर्ष अगाडि पाउने जङ्गलमा बुटियानहरू तपाईँ हामी आज गयौँ भने पाउँदैन। त्यो चाहिँ के हो त भन्दा यो रासायनिक प्रयोगले तिनको विनाश भयो, तिनीहरूको बीज नष्ट भयो, ती वनस्पतीय चिजहरू पाइन्न। तिनको उपस्थितिले प्रकृतिमा एउटा गुण थियो होइन। जस्तो एउटा वनस्पति न हो एर्सा गुम्बा पनि, त्यो मानव जीवनका लागि अमृत छ होइन। त्यस्तै अन्य जडीबुटीहरू होइन, जब तपाईँ चिरैतो भन्नुहोस् होइन, बिखमा भन्नुहोस् होइन। जस्तै अब यो चाहिँ अर्को के भन्छ, अहिले यो हाम्रो कोरोना कालमा आएको थियो नि होइन, प्रचार हुने चाहिँ त्यो औषधि निको पनि हुने। अब यस्ता चाहिँ त्यो घरैमा ल्याएर रोप्दा पनि हुने। यस्ता अनगिन्ती जडीबुटीहरू चाहिँ रासायनिक प्रयोगले गर्दाखेरि बिग्रिँदैन, विनाश हुँदैछ। त्यसको ठाउँमा चाहिँ अर्को गाउँघरतिर रत्नौलो भन्छन्, त्यो केही न कामको, त्यो न कुहिन्छ न मल हुन्छ अनि न वस्तु गाई बाख्रा वस्तु केहीले पनि खाँदैन। त्यस्तो नयाँ झारको विकास भएको छ, त्यसले अरूलाई विनाश गर्छ। त्यसकारण हामीले अर्ग्यानिक प्रयोगतिर जोड दिनु पर्यो, हाम्रो कृषि पनि अर्ग्यानिकतिर हुनु पर्यो। अब यो कुरा राज्यले सोच्न पर्यो। अब यो कुरा गर्दै गर्दाखेरि नि यति कुरा गरियो, अब यति गर्दै गर्दाखेरि यसलाई संरक्षण गर्ने त राज्यले हो, गर्छौँ पनि भन्छन्, गफ पनि धेरै दिन्छन्। तर अब यहाँनिर कस्तो व्यक्तिले चाहिँ गर्नु पर्ला, आज गर्छौँ भन्ने व्यक्तिहरू न उनीहरू अभिज्ञ भएर हो कि यहाँ सम्बन्धित ठाउँमा विज्ञ व्यक्ति नपुगेर हो कि, यसमा चाहिँ किन सम्बन्धित निकायबाट चाहिँ ध्यान जाँदैन त? होइन, सम्बन्धित विषयमा अध्ययन गर्ने त्यसका अध्येताहरूलाई, खोजकर्ताहरूलाई, अन्वेषणकर्ताहरूलाई तिनीहरू जान्दैनन्, तिनले बुझेन त भन्न अन्याय हुन्छ। तर बुझेर उहाँहरूले नचाहँदा पनि नभएको हुनसक्छ। या चाहिँ एउटा यो चाहिँ के छ भने अहिलेको समयमा के हो भने यो लोभ भन्ने जन्तु चाहिँ यति चुलीमा छ, त्यो हरेक मान्छेमा सगरमाथाभन्दा अग्लो भइदियो क्या। लोभ भन्ने कुरा यसैले विनाश गर्दैछ हो। त्यही लोभले चाहिँ आज राजनीतिमा विनाश छ होइन। त्यो लोभले के हो त भन्दा भ्रष्टाचार जन्मायो होइन। भ्रष्टाचारले त विनाश जन्माउने हो होइन। लोभले भ्रष्टाचार जन्मायो र त्यो भ्रष्टाचारले विनाश जन्मायो। आज राजनीतिमा हेर्नुहोस्,
एउटा चाहिँ राष्ट्रको कार्यकारी प्रमुख भइसकेका मान्छेको समाजमा कुनै मूल्य छैन, कुनै इज्जत छैन। कारण भ्रष्टाचारमा मुछ्यो हैन, जनताले आलोचना गर्यो। त्यसकारण राज्यले नै हाम्रो शिक्षा प्रणाली नै भन्दैछु त, हामी जमिनप्रति कति इमान्दार हुनुपर्छ, वनस्पतिप्रति कति इमान्दार हुनुपर्छ, प्रकृतिप्रति चाहिँ हामी कति इमान्दार हुनुपर्छ, त्यो प्रकृतिको प्रयोग कसरी गर्ने भन्ने त मैले पढ्ने शिक्षामा पाएन, मेरो नलेजमा त्यो बचपनमै छिर्छ र म त्यहाँ इमान्दार हुन्छु। आज त्यो कुरै छैन। मैले अघि नै शिक्षामै किल गर्ने भनेको यही हो क्या हैन। एउटा चाहिँ खोला छेउको खोलाका जमिनहरू खनिदिँदा, बगरहरू उत्खनन गरिदिँदा के हुन्छ भन्दा बाढी पहिरो निक्दिन्छ, नजिकको जमिन कटान हुन्छ हैन। त्यसले चाहिँ बाढी पहिरो पैदा गर्यो हैन। वन जङ्गलहरू चाहिँ रुखहरू चाहिँ विनाश गर्दाखेरि के हुन्छ, वन जङ्गल भएन भने पानी पर्दैन, सुखा हुन्छ, सुखा भने अनिकाल जन्मिन्छ, अनिकाल भए मान्छे गरिब हुन्छ, गरिब भएपछि द्वन्द्व हुन्छ, लुट्न जाला, चोर्न जाला, खानु बाँच्नु त पर्यो, नयाँ सङ्घर्षको सुरुवात हुन्छ। त्यसैमा अर्को खेल्ने पक्षले खेलिदिन्छ। त्यसकारण गरिबी जब गरिबीमाथि चाहिँ मान्छे गरिबीको चक्रमा पर्न थाल्छ, त्यो मान्छेले न भाषाको कुरा गर्छ, न धर्मको कुरा गर्छ, न संस्कृतिको कुरा गर्छ, उसलाई तत्काल जीवन बाँच्नसँग मात्रै मतलब हुन्छ क्या। अहिले मान्छे त्यो ओरिएन्टेसनमा ज्यादा गयो भन्ने लाग्छ मलाई। र त्यो एकदम न्यूनतम गरिब मान्छे त गरिबै छ, म यस्तै थिएँ, चित्त बुझाउला। यो मिडल क्लासको मान्छे तीव्रतर रूपमा यो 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 समाज विध्वंसको कारणमा चाहिँ अलि अनैतिक हिसाबले अगाडि बढ्या चाहिँ मिडल क्लास र त्यो मध्यम वर्गलाई प्रयोग गर्ने हाई क्लास हजुर, उसले आशा देखायो, ऊ त्यो आशामा दौड्यो भन्दा भ्रष्टाचार पनि त्यही कारण बढ्यो। र चाहिँ त्यो हामीलाई तल्लो जग अहिले त अब पछिल्लो पिँढीलाई त हामी कहाँ त जगै सकियो भन्ने लाग्छ क्या मलाई। किनभने जगै छैन, हामीसम्म चाहिँ अलिकति भाषिक, सांस्कृतिक, धार्मिक यो खालको धुकधुकी बाँकी छ। तर अब हाम्रो छोराहरूमा त्यो खालको एजुकेसन नै छैन। ऊ +2 गरो विदेश भन्छ, अधिकांश समाजमा हेर्नु, समाजको ट्रेन्ड नै त्यो हो। यसलाई रोक्ने भनेको स्वयं मान्छे कन्भिन्स हुनुपर्छ क्या। न तपाईँलाई मैले भनेर हुन्छ, न तपाईँले मलाई भनेर हुन्छ, ऊ आत्मागत रूपमा तयार हुनुपर्छ क्या। भनेपछि त्यो तयार हुन एजुकेसनले गर्ने हो क्या मान्छेलाई। मैले यहाँ कन्ट्रिब्युट गर्न पर्छ, मैले यही ठाउँमा सबै मेरो जीवन लगानी गर्नुपर्छ, यही धरालाई चाहिँ सिंचित हराभरा बनाउने जन्मिएको म यो समाजको पहिलो अगुवा मान्छे हुँ भनेर उसले अनुभूत गरेर प्रकृतितिर ऊ फर्किदियो भने समाजमा सुन्दरता सुरु हुन्छ, भाषाको कुरा हुन्छ, संस्कृतिको कुरा हुन्छ। आज त तपाईँको वैदिक सनातन धर्ममाथि हैन, बौद्ध धर्ममाथि, किराँत धर्म मुन्दममाथि आज चाहिँ अब विभिन्न कारणले यी तपाईँ हाम्रै छिमेकी, हाम्रै दाजुभाइ त्यसको काउन्टरमा लागेको अवस्था छ नि। अब यो विनाशको यात्रा हो, त्यसलाई बचाएर राख्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने त होइन। हाम्रो आफ्नै कुरामा चाहिँ विकास गर्नुपर्छ। हामी आफै भित्र चाहिँ के छ, मेरो शरीरभित्रको भनेर सिगान नफालेर हुन्छ, फाल्नु पर्यो, फोहोर हो नि। त्यसकारण हामीसँग गलत भएका कुरा हटाउने हो। त्यसकारण जेरुसलेमको कुरा, अमेरिकाको कहाँ भएको कुरा चाहिँ नेपाल सुहाउने त हुँदैन होइन। नेपालको माटो यहाँको चाहिँ पुरातन चिजसँग चाहिँ सुहाउँदो किसिमको त्यहाँबाट विकसित हुने भन्ने त हुँदैन। त्यसो हुँदा यहीँको कुरा चाहिँ सुहाउँदो र विकासशील गर्न पर्छ। अब त्यो दिशामा चाहिँ राज्यले नै गाइडलाइन बनाउनु पर्ने हो। वन जङ्गलको विनाश गर्न रोक्ने नीति चाहियो, जङ्गलहरूको संरक्षण गर्ने, हरियाली प्रवर्धन गर्न हरेक नागरिकलाई चाहिँ उत्प्रेरित गर्ने पनि नीति चाहियो होइन। समाजमा पनि त्यही खालको हुनु पर्यो। र हरियाली प्रवर्धनका लागि समाजका ठाउँ ठाउँ होइन 1 रोपनी 1.5 रोपनीका भए पनि यस्ता पार्कहरू, त्यहाँ हरियाली प्रवर्धन गर्नेहरू त राज्यले बनाउनु पर्यो होइन। व्यक्तिसँग जग्गा किनेर भए पनि राज्यले संरक्षण गर्न पर्यो होइन। त्यहाँ समुदायले सुरक्षा गर्ला, भोलि समुदायको जिम्मामा जाला होइन। तर त्यो खालको देखिन्न। अब चुरे दोहनको कुरा छ होइन, त्यसरी आछ चुरे उत्खनन गरेर सम्पत्ति कमाउने भन्ने राज्य हल्ला गरेर हिँड्छ होइन। चुरेका पहाड खनेर राज्य धनी होइन, राज्य अरू कङ्गाल हुन्छ मेरो बुझाइ चाहिँ। किनभने त्यो चुरे खनिँदै जाँदा त बाढी पहिरोको चाहिँ तीव्र हुन्छ। हाम्रो तराई टोटल बगर हुन्छ क्या होइन। यो चाहिँ भारतीय नीति हो। खोलाबाट त्यसलाई अनुसन्धान गरेर त्यो माटो
होइन त्यो धरातल त्यहाँको चाहिँ भौगोलिक बनावट परीक्षण गरेर भूगर्भ सम्बन्धी अध्ययन भएका विज्ञहरूसँग राय सल्लाह लिएर उत्खनन गर्नु पनि पर्छ होइन। कहाँको पहाड फुट्दाखेरि हाम्रा चाहिँ गिटी ढुङ्गाको कुरा चाहिँ होइन स्ल्याबहरूको कुरा चाहिँ हल हुन्छ त्यो अनुसन्धान गरेर सर्टेन एरियामा गर्न पर्यो। अब सिधा चुरे खन्ने र तल बगर भत्काइदिने हो भने त पहिरो बाहेक केही हुन्न नि त। त्यसकारण अहिलेको सरकारले त्यस्ता कुराहरूलाई व्यवस्थित रूपमा गर्छ लैजान्छ भन्ने नियत नै देखिन्न क्या। भनेपछि आशा छैन, नीति नभएपछि अनि त्यो नियत नभएपछि त्यो आशावादी हुन सकिएन क्या होइन। पछिल्लो चाहिँ यो 33 वर्षको राम्ररी भोग्न अनुभूत गर्न हेर्न पाइयो नि त। अनि कुन चाहिँ सरकारले त्यस्तो विशिष्ट नीति ल्यायो कि वातावरण चाहिँ सुरक्षा गर्न होइन, वन जङ्गलको चाहिँ विकास गर्न, हरियाली प्रवर्धनका निम्ति। अनि गोमलामा 2-4 बुटा यहाँ सहरका सडकमा रोकेर हरियाली प्रवर्धन हुँदैन क्या होइन। 8-10 रोपनीका प्लटहरूमा होइन चाहिँ टुक्रा टुक्रा खण्डीकृत ठाउँमा चाहिँ साना साना हरियाली प्रवर्धन केन्द्रहरू हुनु पर्यो होइन। पार्कको रूपमा होस् के होस् होइन। विशाल आज तपाईँ गाउँघरमै ती विशाल चाहिँ बरबिबलका चौताराहरू देख्नुहुन्छ, सारा काटेर दाउरा बनाइएको छ। हिजो हरियाली प्रवर्धन त एउटा पिपल त्यो अक्सिजनको लागि वरदान हो। आज अब पिपलको रुख त यहाँ सहरतिर त रोप्ने ठाउँमै हुँदैन होइन। ठाउँमा भएकालाई त्यस्ता ठाउँमा संरक्षण गर्ने, पहाडी भूभागहरूमा त्यस्ता ठाउँमा त्यस्ता बिरुवाहरू चाहिँ जसले अधिकतम अक्सिजन चाहिँ प्रवाह गर्छन् दिन्छन् त्यस्ता बोट बिरुवाहरू रोप्न चाहिँ समाजलाई उत्प्रेरित गर्ने होइन। शिक्षा पनि त्यही खालको बनाउने भन्ने कुरातिर राज्य सरकार आजका दिनसम्म त्यतातिर गएको देखिन्न। शिक्षामा लगानी छ भन्ने छ, सरकारी विद्यालयको हालत हेर्नुहोस् होइन। यी सबै वातावरण के एउटा विकास र सामाजिक सहजीकरणको वातावरण एउटा र मानव जीवन जीवन्त रहनका निमित्त प्रकृतिले वरदान स्वरूप दिएको अब वातावरण भनौँ जसबाट अक्सिजन सारा प्रकृतिमा भएका जीवन चक्रको संरक्षण गर्ने प्राकृतिक वातावरण भनौँ। तर मानव जीवन र प्राकृतिक वातावरणको चाहिँ समन्वयकारी होइन, त्यसको इक्वेली एकले अर्कालाई नोक्सान नगर्ने यो चाहिँ वैदिक सनातन परम्परा हो क्या। यो परम्पराको जगमा शिक्षा प्रणाली नीति पनि त्यो खालको भयो भने हाम्रो जस्तो देशहरूमा अझै पनि वातावरणलाई साँच्चै सुन्दर होइन, संसारका मान्छे सास फेर्न पनि नेपाल जानु पर्छ भन्ने बनाउन चाहिँ सकिन्छ। अझै ढिला भएको छैन। तर यो अहिले जुन विनाशको रफ्तार नरोकिने हो भने भोलि ढिला हुन सक्छ, हामी पनि मरुभूमिमा परिणत हुन सक्छौँ। अब होला अब 100-150 वर्षको यही खालको अतिक्रमण हो भने त त्यो पनि नलाग्ला। 150-200 वर्षभित्र हाम्रा हिमालहरू चाहिँ विस्फोट हुने खतरामा पुग्न सक्छ। किनभने समुद्रको सतह बढ्ने होइन। अब अन्टार्कटिका जस्तो चाहिँ जुन हिउँको महादेश भनिन्छ त्यहाँको पनि हिउँ चाहिँ पग्लिन सुरु भयो भन्ने यता कता समाचार आउँदा त्यो रफ्तार अगाडि बढ्ने हो भने अबको 200 वर्ष पछाडि हामी असुरक्षित वातावरणीय प्राकृतिक हिसाबले पनि असुरक्षित हुन सक्ने सम्भावना देखा पर्दैछ। यो चाहिँ भन्न सकिन्छ। हजुर। र अन्तिममा जाँदै मैले भन्न भुलेको र यहाँले यो चाहिँ सोध्दै हुन्थ्यो भने के छ? अब खासै त्यस्तो छैन। तपाईँले अब आफ्नो कार्यक्रम अनुसार ती विषयहरू राख्नु नै भयो भन्ने लाग्छ। हजुर, हुन्छ सर। यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो व्यस्त हुँदैमा पनि र महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद छ। यहाँलाई पनि आफूले जाने बुझेका 2-4 शब्द राख्ने अवसर दिनुभएकोमा होइन यो वातावरण पर्यावरण टेलिभिजनलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्।